साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही नम्बरहरु टाइप गरेको छु। यहाँनिर एउटा कोलममा चाहिँ यसरी नम्बर मात्रै टाइप गरेको छु र अर्को कोलममा चाहिँ यो नम्बरसँगै टेक्स्ट पनि टाइप भएको छ। हामीले यहाँनिर यसरी यो नम्बरसँगै टेक्स्ट टाइप भए पनि यहाँ टोटल आउने बनाउनु पर्यो। जस्तै यहाँनिर मैले यो सबैको जोड्नु पर्यो भने यहाँनिर मैले अल्टसँग इक्वल टु प्रेस गरेर इन्टर गर्दा देख्न सक्नुहुन्छ यहाँनिर टोटल आउँदैन। अब हामीले यसरी नम्बरसँगै टेक्स्ट छ भने पनि त्यसको टोटल निकाल्नु पर्नेछ। कसरी गर्ने त? जस्तै यहाँनिर यसको गर्दा त आउँछ। जस्तै यहाँनिर मैले अल्टसँग इक्वल टु प्रेस गरेर इन्टर गरे भने यो टोटल आउँछ। तर यसरी यो नम्बरसँगै पछाडी केजी पनि रहेको छ, यो पनि टोटलमा आउनु पर्यो। केजी राखे पनि यहाँ टोटल आउनु पर्यो। कसरी गर्ने त? जस्तै यहाँनिर यसमा पहिला केजी राखौं। त्यसको लागि यहाँनिर यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि किबोर्डमा कन्ट्रोलसँग 1 प्रेस गर्नुहोस्। यस्तो एउटा यो बक्स खुल्छ। यो बक्समा कस्टम भन्ने अप्सनमा जानुहोस् र यहाँनिर तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ जेनरल लेखेको बक्स छ। यो बक्समा क्लिक गर्नुहोस्, एउटा स्पेस दिनुहोस्। यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस् र केजी लेख्नुहोस् र यो इन्भर्टेड कमा क्लोज गरिदिनुहोस् र यसलाई ओके गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो सबै नम्बरको पछाडी यसरी टेक्स्ट आएर बसिसकेको छ। हामीले केजी राख्न खोजेको नम्बरहरुको पछाडी सबैमा आइसकेको छ। अब यो तलपट्टिको सेलमा लगेर माउसले क्लिक गर्नुहोस् र किबोर्डमा अल्टसँग इक्वल टु प्रेस गरेर इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर यो 360 केजी भनेर यसरी आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा नम्बरसँगै टेक्स्ट राखेर पनि त्यसलाई टोटल गर्न सक्नुहुन्छ।